सामान्य अध्यक्ष महोदय अहिले हाम्रो देशमा दुई ठाउँ दुई त अपहरण भएका छन्। एउटा राष्ट्रियतामाथि अपहरण, एउटा लोकतन्त्रमाथि अपहरण। राष्ट्रियतामाथि अपहरण हाम्रा छिमेकी राष्ट्र जहिले हामीले छिमेकको रूपमा हेर्यौँ र कहिलेकाहीँ हामी भन्छौँ हिन्दुस्तानलाई हाम्रो रोटी र बेटीको सम्बन्ध छ र कहिलेकाहीँ सानो भाइको रूपमा पनि सम्बोधन गर्ने गर्छन् हिन्दुस्तानका मित्रहरूले, तर व्यवहार देख्दा त्यस्तो देखिँदैन। आज हाम्रो भूमिमाथि बारम्बार आक्रमण गर्ने काम हिन्दुस्तानबाट भयो र यो काम बन्द हुनुपर्छ भनेर म सरकारसँग जोरदार माग गर्न चाहन्छु। सरकारको दृष्टिकोण यता गइरहेको छैन, किनभने योभन्दा अगाडि छ महिना अगाडि सर्वदलीय बैठक बसेर सदनमा भएका सम्पूर्ण राजनीतिक पार्टीहरूको नेतृत्वले सम्माननीय प्रधानमन्त्रीलाई यो लिपुलेखको जुन समस्या आयो, हिन्दुस्तानबाट मिच्ने कुरा भयो, अधिग्रहण गर्ने कुरा भयो, यसमा चाहिँ वार्ता संवाद र कूटनीतिक पहलबाट र यसको समस्याको समाधान खोज्नु पर्यो भन्दा भन्दै बारम्बार भन्दा पनि छ महिनासम्म यो कुनै अगाडि बढेन। एकाएक महामारीको चपेटामा संसार परिरहेको बेलामा कसलाई के सुर कसलाई के सुर, घर जहिलेलाई खानेको सुर भने जस्तै अवस्था सिर्जना भयो। यत्रो महामारीमा मान्छे फँसिरहेको छ, मान्छेको जीवन कसरी बचाउने भनेर सारा संसार सोचिरहेको बेलामा हिन्दुस्तानले चाहिँ हाम्रो भूमि अतिक्रमण गरेको, उद्घाटन गरेको राजनाथ सिंह त्यहाँका रक्षा मन्त्रीले गरेको हामीले भिजुअल हेर्न पायौँ। यो हाम्रो लागि एकदम दुर्भाग्य हो र हामी सबै नेपाली जनता, सबै सरकारमा भएका प्रतिपक्षमा भएका नेपाली जनताको जनताले यसको माग गरिरहेको बेलामा सरकार सडकमा निक्लेर प्रदर्शनी गर्दै गर्दा हाम्रो भूमि फिर्ता गर भन्दै गर्दा ती भूमि फिर्ता गर भन्ने नेपाली नागरिकलाई डन्ठा चलाइरहेको छ, थुनिरहेको छ। पूर्व कर्मचारीदेखि लिएर पूर्व जनरलदेखि लिएर ती पनि यसका नागरिक हुन्, तिनीमाथि र जसले मानवाधिकारवादीदेखि कृष्ण पहाडी लगायतका व्यक्तिहरूले सडकमा निकेर, विद्यार्थी सङ्गठनहरूले सडकमा निकेर माग गर्दाखेरि पुलिसले थुन्ने काम गरिरहेछ, पुलिसले धम्क्याउने काम गरिरहेछ कि यो चाहिँ नाजायज काम हो, यो नाजायज कुरा गरेको छ, यो नाजायज तरिका हो आफ्नो देशको भूमिको रक्षा गर्नलाई जनताले आवाज उठाउन नपाउने। सरकारले त भन्नु पर्थ्यो निक्ल सबै निक्ल, तिमीहरूसँग हामी छौँ, निक्ल 2 करोड 3 करोड जनता जति छौँ हामी सबै सडकमा निक्ल्यौँ, सरकार तिमीहरूको साथमा छ भन्नु पर्थ्यो, तर त्यो गरिरहेको छैन। त्यो गरिरहेको नदेख्दाखेरि हामीले आज भन्नैपर्छ, यदि भारतले यो भूमि फिर्ता गर्दैन भने अन्तर्राष्ट्रिय अदालत गुहार्नै पर्छ। हामी कहिलेसम्म, हिजोको हामी नेपाली होइनौँ, हिजो राजा महाराजाका पालाका नेपाली होइनौँ, राज्यलाई आफ्नो सत्ता जोगाउनको लागि नेपालको भूमि बेच्ने जुन परम्परा थियो, नेपालको भूमि दिने परम्परा थियो, त्यो परम्पराबाट हामी मुक्त भइसकेका छौँ। हामी आज गणतान्त्रिक व्यवस्थाभित्र छौँ, जनताले चुनेको व्यवस्थाभित्रका प्रतिनिधिहरूले पनि यो कुरा आज नउठाउने, यो मुलुक अगाडि नबढ्ने हो भने हामी योभन्दा दुर्भाग्य, हाम्रो योभन्दा दुर्भाग्य केही हुन सक्दैन। त्यसकारण पनि मेरो सरकारसँग सम्मान्य अध्यक्षज्यू मार्फत, यो सदन मार्फत सरकारले यतातिर अविलम्ब कदम चालोस् भन्न चाहन्छु। प्रधानमन्त्रीज्यूले नरेन्द्र मोदी, भारतका जुन हिन्दुस्तानका प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बर्थडेमा, उहाँको जन्मोत्सवमा ट्विटमा लेख्न भ्याउने, पटक पटक लेख्न भ्याउने, उहाँलाई बधाई दिन भ्याउने, तर नेपालको भूमि गुमेको विषयमा कुरा गर्न नभ्याउने, समय नदिने भन्ने कुरा आयो, यो अत्यन्तै दुःखद लाग्दो कुरा छ सम्मान्य अध्यक्ष महोदय। र अर्को जुन मैले अघि भने लोकतन्त्रमाथि पनि अपहरण भयो, लोकतन्त्रमाथि कसरी अपहरण भयो भने सम्मान्य अध्यक्ष महोदय, बेला न कुबेला बजी मेला भन्ने एउटा उखान छ। त्यसकारण सम्मान्य अध्यक्ष महोदयले के प्रधानमन्त्रीज्यूले सामान्य प्रधानमन्त्रीज्यूले दुईवटा अध्यादेशहरू ल्याउनु भयो, त्यो अध्यादेशको कुनै औचित्य थिएन भन्ने प्रमाणित हुन्छ, किनभने आफैले त्यसलाई फेरि क्याबिनेट निर्णय गरेर राष्ट्रपतिको पठाएर त्यसलाई खारिज गरिसक्नु भएको छ। के ल्याउनु भयो भने एउटा पार्टी फुटाउनलाई सहजता बनाउने, अर्को संवैधानिक परिषदलाई आफ्नो नेपाल कम्युनिस्ट पार्टीको विभाग जस्तो, एउटा सङ्गठन विभाग, सञ्चार विभाग, कुनै विभाग जस्तो गठन गरेर त्यहाँ आफ्ना कार्यकर्ताहरू भर्ती केन्द्र गर्ने र आफूलाई मन नपरेका सदनमा आफ्ना विरुद्धमा बोल्नेहरूको विरुद्धमा अख्तियारमा मुद्दा लगाउने। मैले यही सदनमा गोकर्ण रिसोर्टमा अनियमितता भयो, गोकर्ण रिसोर्टमा सरकारले को ले अनियमितता गर्यो र
म सरकारलाई चुनौती दिन चाहन्छु त्यो भन्दा 50 करोड बढी म तिर्न चाहन्छु तिर्छु सरकार मलाई दिन चाहन्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता लाएर मेरा विरुद्धमा अख्तियारमा एउटा मुद्दा एउटा सम्पत्ति सुदृढीकरणमा एउटा मुद्दा दुईटा मुद्दा दर्ता गर्न लायो म सरकारलाई चुनौती दिन चाहन्छु यदि गणतन्त्रको लागि लड्दै जाँदाखेरि प्रजातन्त्रको लागि लड्दै जाँदाखेरि र भ्रष्टाचारको विरुद्धमा लड्दै जाँदाखेरि जेल जानुपर्छ भने सरकारलाई मेरो चुनौती छ त्यो जेलको ढोका खुल्ला राखिरहोस् रमेश जङ्गरायमा चाहिँ जान तयार छ बारम्बार त्यो जेल जान तयार छ रमेश जङ्गरायमा चाहिँ त्यसकारण सरकारले जे जे गर्यो त्यसमा हामी साँची बस्न आएका होइनौँ यहाँ हामी सरकारका मतियार बन्न यहाँ आएका होइनौँ सरकारले गरेका नराम्रो कामहरूलाई कोट्याउँदै राम्रो काममा सरकार हिँड्नुहोस् भनेर हामीले हिँड्ने बन्न यहाँ उपस्थित भएका हौँ जनताका प्रतिनिधि हौँ हामीले जनतालाई जवाफदेही त हुनुपर्छ जनतामा फर्केर भोलि जानुपर्ने हुन्छ सम्माननीय अध्यक्ष महोदय त्यसकारण पनि हामीले आज जुन गतिविधि भइरहेका छौँ हामीले ल्याएको व्यवस्थाको विरुद्धमा मान्छेहरूले आवाज उठाउन थालिसके हामी पञ्चायतको विरुद्धमा राजाका विरुद्धमा लागेका मान्छेहरू आज हामीले ल्याएको व्यवस्थाकाबाट बनेका सरकारका विरुद्धमा कुनै आवाज उठाउँदाखेरि त्यो आवाजलाई रोक्ने कुचेष्टा गरिन्छ भने त्यसको लागि हामीहरू तयार छौँ प्रतिपक्ष तयार छ भनेर यो सदन मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु र अब बालुवाटारमा एकजना मान्छेलाई अख्तियारको आयुक्त बनाउन लागि छ जो हिजो प्रहरी आइजी बनाउँदाखेरि प्रहरीको प्रमुख बनाउँदाखेरि प्रहरी महानिरीक्षक बनाउँदाखेरि ती मान्छेलाई सशर्त ल्याएछ सरकारका तर्फबाट भएका कमी कमजोरी गल्तीहरूलाई तिमीले छुपाउनुपर्छ तिमीले छुपाउन सक्छौ भने तिमीलाई आइजी बनाउने भने सशर्तमा ल्याएको छ त्यही अनुसार निर्मला पन्तको बलात्कारपछि हत्यारा पुलिस प्रशासनले यो हो भनेर कहिले किटान गरेन कहिले कसको नाम देखायो कहिले कुखुरा चोरलाई पक्रेर ल्याएर कहिले कसलाई पक्रेर यस्तो खालको गतिविधि गर्यो त्यो मान्छेलाई ल तिमीले पार्टी फुटाउने अध्यादेश ल्याएको छु मैले तिमीले यो काम गर्यो भने तिमी अख्तियारको भनेपछि उसले डाक्टर सुरेन्द्र यादवलाई फोन गरेछन् उनी जनकपुरमा एसपीहरू बस्दाखेरि चिन्ह रहेछ र फोन गरेछन् मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले आयोगको जिम्मेवार दिन लाग्नु भएको छ तपाईँको पनि दुईवटा मुद्दा रहेछ अख्तियारमा तपाईँ के गर्ने मन्त्री पनि बन्ने अनि म पनि आयुक्त बन्ने र मिलेर काम गर्ने कि नगर्ने भनेर धम्क्याएछ बालुवाटार बसेर बसेर त्यतिले म आउन सक्दिनँ यो लकडाउन छ भने डाक्टर माननीय सुरेन्द्र यादवले जवाफ दिएपछि यहाँबाट उहाँ प्रधानमन्त्रीलाई अझै दुईवटा सहकर्मी माननीयहरू मलाई आज लाज लागिरहेको छ म सङ्घीय संसदको सांसद राष्ट्रिय सभाको सांसद बन्न दुईवटा प्रधानमन्त्रीको निर्देशनमा दुईवटा उहाँलाई सहयोगीहरू माननीयहरू पठाइदिनु भएछ भक्तपुरका हाम्रा काजी माननीय महेश बस्नेत र कृष्णबहादुर श्रेष्ठ तनौका यी दुईजना माननीयहरू गएर राति बर्दिवासको एउटा होटलमा बसेर भोलिपल्ट बिहान पिएसओलाई इन्फर्मेसन लिएर त्यहाँ गएर त्यहाँ पछाडि उनलाई ल्याएर राति 10 बजे किन हिँडायो त बर्दिवासको होटलबाट किन राति 10 बजे दिउँसै ल्याउन सकिन्थ्यो नि प्रधानमन्त्रीलाई भेट्न ल्याउनु थियो राति ल्याएर ल्याउँदाखेरि कहीँ कतै कसैले भेट्ला कि भनेर कसैले देख्ला कि भनेर राति 10 बजे त्यहाँबाट हिँडेर काठमाडौँ ल्याएर होटलमा छोडेर 3 बजे राति छोडेर अनि फर्केका छौँ अब कसैले लाँदैन भनेर त्यसपछि उनी त्यहाँबाट उम्किएपछि यस्तो खालको अपराध गर्ने संसद भयो भने के हुन्छ जनताप्रति हामी जवाफदेही त हुनसक्छौँ त्यसकारण यस्तो अपराध गर्ने मान्छेलाई अपराधीहरूलाई जुन नेपालको कानुन छ त्यो कानुन अनुसार कारवाही हुनुपर्छ र अगाडि मुद्दा बढाउनुपर्छ भन्ने माग गर्दै आफ्नो भनाइ अन्त्य गर्छु धन्यवाद जय नेपाल